Darsan, Namaste, I'm Bidesh. Welcome to the channel. यस च्यानलमा विभिन्न प्रडक्ट अनबक्सिङ, प्रडक्ट रिभ्युज, टिप्स एन्ड ट्रिक्स, हाउ टु भिडियोज र टेक न्युज लिएर हजुरहरु समक्ष आउनेछु। आजको यस भिडियोमा तपाईहरुलाई स्मार्ट डोरबेलको बारेमा कुरा गर्न गइरहेको छु। र स्मार्ट डोरबेल भनेको के हो, बेनिफिट्सहरु के छन् र स्मार्ट डोरबेलको अनबक्सिङ प्लस अन्तिमसम्म इन्स्टलेसन गरेर पनि देखाउनेछु। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। र स्मार्ट डोरबेल भनेको के हो त? र स्मार्ट डोरबेल भनेको जुन पहिलाको सानो डोरबेल हुन्थ्यो त्यसमा रिङ गर्दाखेरि भित्री मात्रै आवाज आउँथ्यो र को आको कसले बजाएको भन्ने पनि थाहा हुन्थेन। अनि स्मार्ट डोरबेलले के गर्छ भन्दाखेरि त्यो स्मार्ट डोरबेल चाहिँ इन्टरनेटको थ्रुबाट तपाईको स्मार्ट डिभाइसेसमा, तपाईको फोनमा, तपाईको ल्यापटपमा, तपाईको पीसीमा कनेक्ट हुन्छ र कसैले रिङ डोर बजायो भने तपाईले त्यो डिभाइसेसमा इन्स्ट्यान्ट नोटिफिकेसन पाउनुहुन्छ। र त्यति मात्रै हैन, तपाईले त्यो स्मार्ट डोरबेलको सराउन्ड सेन्सर एरिया भित्र कोही पनि मान्छे आउनु भयो भने पनि त्यसले नोटिफाई गर्छ र भिडियो पनि फुल्ली रेकर्ड हुन्छ र फोटो पनि खिच्न सक्नुहुन्छ। सुविधा भएको डिभाइसलाई नै स्मार्ट डोरबेल भनिन्छ। स्मार्ट डोरबेलको बेनिफिट्सहरु के भन्दाखेरि पहिलो बेनिफिट रहेको छ तपाईले तपाईको स्मार्ट डिभाइसबाट बाहिर कसैले घण्टी बजाउनु भयो भने भित्रै बसेर हेर्न मिल्छ, बोल्न मिल्छ र सुन्न पनि मिल्छ। र यदि तपाईले चिनेको व्यक्ति आउनु भएको छ भने तपाईले ओपन गरिदिन पनि मिल्छ र आउनु भएको छैन भने डाइरेक्ट कन्भर्सेसन गरेर पनि सोध्न मिल्छ। सेकेन्ड बेनिफिट रहेको छ स्मार्ट डोरबेलले भिडियो पनि खिच्न क्यापेबल हुन्छ र फोटो पनि हुन्छ। यति मात्रै नभएर अहिले नाइट भिजन पनि क्यापेबल भएकोले गर्दाखेरि नाइटमा त्यस्तै कसैले रिङ बेल बजाउनु भएको सेन्सर भित्र आउनु भयो भने पनि नोटिफाई गर्छ तपाईको सेलफोनमा। र तेस्रो क्याटेगोरी भनेको वान्स कनेक्टेड तपाईको डिभाइस, स्मार्ट डिभाइस कनेक्टेड भइसकेपछि अथवा तपाईको सेलफोन चाहिँ यो स्मार्ट डोरबेलसँग कनेक्टेड भयो भने तपाई संसारको कुनै पनि कुनामा जानुहोस्, इन्टरनेटसँग कनेक्टेड छ भने तपाईले घरमा को आउनु भएको, घरमा कसले रिङ बेल बजायो अथवा लाइभ भ्यू पनि हेर्न मिल्छ। यो रह्यो विभिन्न बेनिफिट्सहरु। म हजुरहरुलाई अनबक्सिङ गरेर देखाउने छु फ्रम हियर। यस रिङ डोरबेलको तपाईहरुलाई अनबक्सिङ गर्न गइरहेको छु र रिङ डोरबेल आउँछ। रिङ डोरबेल 3 ब्याट्री प्लस हार्डवेयर पावर पनि हुन्छ यसमा र नन सेक्युरिटी सिस्टम वर्क्स विथ एनी होम, कुनै पनि 1080p भिडियो 2-way टक पनि हुन्छ, एडभान्स मोसन सेटिङ पनि छ अनि वाइफाईबाट चल्छ, ब्याट्री रिचार्जेबल पनि हो र स्न्यापशट पिक्चर्सहरु पनि लिन सकिन्छ यसमा। बक्स ओपन गरौँ। बक्समा पहिलो चाहिँ रहेको छ मेन्यु एकछिन पढौँ। यो भनेको ब्याट्री पहिला चार्ज गर्नु भनेको छ, ब्याट्री टिप चाहिँ पहिला चार्ज गर्नु भनेको छ, ब्याट्री चार्जिङ केबल र यो पछाडि लाउने एडाप्टर हो, सिधा लाउँदा नि हुन्छ। र यो भनेको अलिकति एंगलमा छ, यतापट्टि फर्काएर राख्नु भयो भने यतापट्टिको एंगललाई कभर गर्छ भने यसरी राख्नु भयो भने यतापट्टिको लेफ्ट साइडको कभर गर्छ। यो एडाप्टर हो। यो भयो द रिङ डोरबेल। रिङ डोरबेल यहाँनिर थिच्नु भयो भने छ, यहाँ क्यामेरा छ, यहाँ ब्याट्री लाग्छ, यहाँ ब्याट्री छ, रिङको ब्याट्री पहिला चार्ज गर्नु होला, फुल चार्ज भएपछि यहाँ लगाएर लगाउने बित्तिकै क्लिक आउँछ, हेर्नुहोस् है क्लिक आउँछ, बत्ती बल्छ यहाँनिर। अब सेटअप तपाईले एप्स डाउनलोड गरेर सेटअप गर्न सक्नुहुनेछ। र यो भयो ब्याट्री। रिङ डोर इन्स्टल टु यसमा सबै थोक पाउँछ। मिनी लेभल राइट, दिस इज नाइस। सबै स्क्रुजहरु यहाँ छ र लङ स्क्रुजहरु चाहिएमा तपाईले ड्राई वालमा लाउँदै हुनुहुन्छ भने लङ स्क्रुजहरु पनि छ र यो तपाईको कनेक्टर पनि छ यहाँनिर र एक्सटेन्सन वायरहरु तपाईलाई वायरलाई अलिकति एक्सटेन्ड गर्न मन पर्यो भने एक्सटेन्सन वायरहरु पनि युज गर्न सक्नुहुन्छ। यो भनेको इन्स्टलेसन स्क्रु ड्राइभर, तपाईले यो सेक्युरिटी पिन पटि लाग्छ भने तपाईको रेगुलर स्क्रुजहरु लाग्छ। सेक्युरिटी पिन लाग्छ। पिन भनेको एकदमै सानो छ, यहाँनिर
पनि सानो लाग्छ पेन यहाँनिर साइड प्याकेटमै होला र कभर्सहरू भनेको तपाईँको टु अप्सनमा सिल्भरमा र यो म्याट ब्राउन कलरमा छ र तपाईँले जुनै पनि सक्नुहुन्छ म चाहिँ यो सिल्भर कलरको इन्स्टल गरेर देखाउनेछु हजुरहरूलाई है त यो भयो बक्समा आउने यो दुईवटा कभर भयो इन्स्टलेसन स्क्रु ड्राइभर ब्याट्री यो रिङ डोरबेल डिभाइस र अरू स्मल टुल्स किट्सहरू र चार्जर पनि छ यहाँ र एडाप्टर म चाहिँ स्ट्रेट वालमा लाउने भएकोले गर्दाखेरि सिधा अलिकति देखाउनको लागि म यो चाहिँ युज गर्छु र यी टुल्सहरू छन् त्यसलाई अब इन्स्टल गरेर हेरौँ भिडियो कस्तो लाग्यो तपाईलाई मन पर्यो भने प्लिज लाइक र शेयर गरिदिनु होला कुनै पनि क्वेशन्स ओपिनियनहरू छ भने प्लिज कमेन्ट डाउन बिलो र फ्युचर भिडियोमा कुन चाहिँ टेक्नोलोजीको भिडियोज हेर्न चाहनुहुन्छ त्यो छ भने पनि इच्छा छ भने कमेन्ट डाउन गरिदिनु होला त्यो कमेन्टलाई हेरेर म आउँदो भिडियोमा हजुरको टपिकलाई लिएर आउनेछु र युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला बेल आइकनलाई पनि थिचिदिनु होला यति भन्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु स्टे सेफ एन्ड पिस